एउटा सदस्यलाई 1 करोडसम्म खर्च हुन्छ त्यसबा विश्वकुमार चन्दले चाहिँ आजसम्म उद्योग वाणिज्य संघको 1 रुपैयाँ पनि खाएको छैन एकदम भाडा पसलमा सब्जी बेच्ने हैन पुस्तक पसलमा अरु चीज बेच्ने अनि सब्जी पसलले फेरि रक्सी बेच्ने हैन अनुगम गर्ने डेट स्क्वायर भएका गलत सामानहरु कहाँ कहाँ छन् भन्ने कुरा उपभोक्ता पनि सचेत हुनुपर्छ उपभोक्ताले त्यो कुरा चाहिँ लिन पर्यो र अर्को कुरा नेपाल सरकारले त्यो कुरालाई चाहिँ मूल्यांकन गरेर कसले चाहिँ डेट स्क्वायर भएका सामान बेचेछ त्यसलाई कारवाही गर्न सक्ने जुनसुकै दर्ता गर्न पर्यो अथवा केही सामान खरिद गर्न पर्यो भने चाहिँ त उद्योग वाणिज्य संघले जति पनि जति पर्दाखेरि उहाँलाई चाहिँ हामीले तुरुन्तै 15,000 हाम्रो सदस्य 15,000 तुरुन्तै अन द स्पोट नै हामी दिन्छौँ नमस्कार म मुकेश कुँवर ज्ञान सूचना मनोरञ्जन आध्यात्मिक विज्ञान दर्शन सम्पूर्ण ज्ञानको लागि चाहिँ तपाईँ हेरिदिनुहुन्छ मुकेश कुँवर युट्युब च्यानल तपाईँलाई विभिन्न विषयमा विभिन्न व्यक्तित्वसँग विभिन्न स्थानमा सकेसम्मको ज्ञान सूचनाहरू दिने कोसिस गर्दछु आज यसै गरी तपाईँहरूलाई भिन्न खाले व्यक्तित्वसँग परिचय गराउँदैछु आज हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ रोल्पाका अध्यक्ष विश्वकुमार चन्दसँग हामीले तपाईँलाई उद्योग वाणिज्य सङ्घ भनेको के हो यसका कामहरू के हो यसको प्रक्रिया के हुन्छ तपाईँलाई सम्पूर्ण सामान्य मान्छेलाई पनि यो उद्योग वाणिज्य सङ्घको बारेमा बुझ्नको लागि चाहिँ तपाईँलाई हामीले जानकारी दिँदैछौँ र आउनुहोस् अब उहाँसँगै परिचय सर नमस्कार सर थोरै परिचय पाउनु सर म विश्वकुमार चन्द घर चाहिँ परिवर्तन 3 म अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्ष रोल्पा जिल्ला हजुर अब सामान्य मान्छेले पनि बुझ्ने गरी सर जस्तो हामीलाई पनि कति कुरा थाहा हुन्न कि यो उद्योग वाणिज्य सङ्घ भनेको के हो सर यो उद्योग वाणिज्य सङ्घ भनेको यो निजी क्षेत्र अथवा व्यवसायीहरूबाट एउटा बनाएको सङ्गठन छाता सङ्गठन जो त्यो जसलाई चाहिँ संरक्षण गर्ने विविध व्यवसायहरूलाई चाहिँ परेका समस्याहरूलाई वकालत गर्नको लागि र निजी क्षेत्रलाई चाहिँ एउटा मापदण्ड अथवा एउटा चाहिँ उच्च स्थानमा सबैसँग सामाजिक सोसियल उमा पनि पुर्याउनको लागि त्यो एउटा सबैबाट चाहिँ बनाएर एउटा व्यापारीहरू व्यवसायहरूले नै त्यसलाई चाहिँ बनाएर एउटा छाता नीतिगत रूपमा नेपाल सरकारको तर्फबाट जस्तै अहिले 3 खम्बे नीति अन्तर्गतमा पनि निजी क्षेत्रको छुट्टै चाहिँ पहिचान छ निजी क्षेत्रहरू चाहिँ हुन त जिल्ला प्रशासन कार्यालयमा चाहिँ दर्ता हुन्छ उद्योग वाणिज्य सङ्घहरू तर तथापि चाहिँ यो अरू एनजिओहरू जस्तो चाहिँ हुँदैन यो चाहिँ छुट्टै आफ्नो निजी क्षेत्रको आफ्नै निजी पैसा उठाएर यसलाई चाहिँ बनाएको सङ्गठन नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घ भनेर माथि छ भने जिल्ला उद्योग वाणिज्य सङ्घहरू तल चाहिँ जिल्लाहरूमा छ यसको तहगत जल जिल्लाको उद्योग वाणिज्य सङ्घ माथिको छ नि केन्द्रको छ यसको के हुन्छ सर कनेक्सन अब यसको कनेक्सन चाहिँ हरेक गतिविधिहरू उसको माथत अथवा उसलाई चाहिँ हामीले चाहिँ जानकारी गराउनु पर्ने हुन्छ तथापि अलिकति स्वतन्त्रता हुन्छ जस्तै माथिको महासङ्घको बनेको विधान जिल्ला उद्योग वाणिज्य सङ्घहरू लागु हुँदैन जिल्ला उद्योग वाणिज्य सङ्घ आफैमा स्वतन्त्रता हुन्छ र त्यो आफै हामीले नै यहाँकै व्यवसायी र यहाँको नीतिगत रूपमा हामीले चाहिँ यहाँको आफ्नो अनुकूल जिल्ला अनुकूल बनाएर परिवेश हेरेर चाहिँ तपाईँले नीति बनाउन सक्नुहुन्छ यसको जस्तो यसमा कुन कुन सेक्टरहरू पर्छन् जस्तो पसलहरू होटेलहरूदेखि के के अब नीतिगत रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घमाथि जो छ यो छाता सङ्गठन सबैको व्यवसाय सबैको छाता सङ्गठन हो र जिल्लामा नि यसको चाहिँ सबै छाता सङ्गठन यसमा विभिन्न सेक्टरहरू छन् यो हाम्रो चाहिँ एसोसिएट भन्छ वस्तुगत भन्छ अनि चाहिँ यो अहिले सुनचाँदी भन्छ किराना भन्छ यो आफ्ना चाहिँ सेक्टर यसको फिजिएका छन् तर यसको सबै सेक्टरबाट हामीले त्यसलाई चाहिँ सदस्यता दिएर अथवा त्यसको सदस्यहरू बनाएर यसका उपाध्यक्षहरू अध्यक्षहरूमा चाहिँ एकजना अध्यक्ष उपाध्यक्ष विभिन्न च्यानलहरूमा उपाध्यक्ष राखेर यसलाई नीतिगत रूपमा हाम्रो छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घ के अरे उद्योग वाणिज्य सङ्घ जिल्ला उद्योग वाणिज्य सङ्घ हुन्छ तर यसका विभिन्न च्यानल जस्तो मासु पसलको छुट्टै छ हैन सिलाई सिलाई कटाईको चाहिँ एउटा घरेलु साना उद्योग सङ्घ भन्छ होटेलको छुट्टै छ होटेल व्यवसाय सङ्घ यसको फेरि सबै समग्र भनेको तपाईहरुको हजुर उद्योग वाणिज्य सङ्घ नै हुन्छ यसको यसको थोरै गठन प्रक्रिया बारे भनिदिनुहोस् न यसको गठन प्रक्रिया के हुन्छ भने अब यो 2049 सालमा रोल्पा जिल्लामा गठन भएको हो र हाम्रो व्यवसायहरू कम्तीमा के भन्छ भने 200 ओभर चाहिँ व्यवसायहरू जहाँ हुन्छन् त्यो ठाउँमा चाहिँ एउटा सङ्गठन तयार गर्न सकिन्छ व्यापारीहरूको रोल्पा जिल्लाको हकमा
सुलीचौर लिबाङ बाइक अन्त गर्न सक्ने संरचना अझै देखिएको छैन. त्यसले गर्दाखेरि यो गठन गर्दाखेरि कम्तीमा मिनिमम 200 ओभर, अब कम्तीमा 250 भयो भने झन् राम्रो भइहाल्छ. 250 व्यवसायीहरूको एउटा चाहिँ मेजोरिटी बनाउने, त्योबाट चाहिँ एउटा समिति खडा गर्ने, तत समिति गर्ने, त्यसले चाहिँ एउटा प्रक्रियागत रूपमा जिल्ला प्रशासनमा एउटा विधान बनाएर त्यसलाई चाहिँ दर्ता गरेर अगाडि जाने, त्यो त्यो सङ्घलाई चाहिँ माथि मा अहिले त प्रदेश पनि प्रदेशमा पनि दर्ता गर्न उसले पनि स्वीकृति दिनु पर्यो, त्यसपछि हाम्रो महासङ्घले पनि स्वीकृति दिनु पर्यो. त्यसको प्रक्रियागत रूपमा चाहिँ स्वीकृति दियो भने यो हाम्रो जिल्ला सङ्घ अथवा नगर सङ्घ अनि गाउँपालिका स्तरीय सङ्घहरू हुन्छ यो व्यवसायको, त्योहरूले चाहिँ वैधानिक. तपाईँहरूले जस्तो रोल्पा जिल्लाबाट यो गाउँपालिकामा छुट्टै अहिले चाहिँ के गराएको छौँ भने हामीले रोल्पा जिल्लामा 10 स्थानीय तह छ, 10 स्थानीय तहमा 10 उमा चाहिँ हामीले गठन गरिसकेका छौँ. र त्यो त्यो के कस्तो प्रक्रिया गरेका छौँ भने नगरपालिका वा नगर संयोजक भनेर चाहिँ गरेका छौँ. त्यसको चाहिँ केही कमिटी हुन्छ, त्यो कमिटी मार्फत चाहिँ उनीहरूले त्यो नगरमा हुने गतिविधिहरू र त्यहाँ हुने सबै प्रक्रिया व्यवसायहरूको जो हाम्रो व्यवसायहरूलाई जुन दुःख सुख हरेक कुरामा चाहिँ त्यहाँ मार्फत हेर्ने र त्यो त्यहाँको संयोजक अथवा अध्यक्ष भनेको रोल्पा जिल्ला उद्योग वाणिज्य सङ्घको सदस्य हुन्छ, कार्यकारी सदस्य नै हुन्छ. त्यसले गर्दा हामी 10 उमा गरिसकेका छौँ. त्यो प्रक्रियागत रूपमा विधिवत रूपमा कतिपय ठाउँमा गर्न बाँकी छ, त्यसलाई चाहिँ गर्न हाम्रो विधानमै व्यवस्था गरेर गरिसकेका छौँ. जस्तो छ, तपाईँ कसैले पसल थाप्यो अथवा कसैले कपडा पसल थाप्ला, कसैले सिलाइ कटाइ थाप्ला, होइन, त्यो तपाईँहरूका दर्ता गर्नुपर्छ कि परेन, के हुन्छ सर? अब यसो मूलत अनिवार्य रूपमा तलाई जबरजस्ती दर्ता गर्नुपर्छ भने हामी चाहिँ भन्दिनौँ. हजुर, अब कसैलाई पनि कुनै ठाउँमा पनि कसैको चाहिँ विभिन्न खाले चाहिँ आपद विपद परेको हुनसक्छ, अनि कसैलाई चाहिँ त्यहाँ अन्याय परेको, कसैको फसल चोरी भएको हुनसक्छ, कसैलाई चाहिँ केही अन्याय परेको, सामान आयात निर्यात गर्दा पनि समस्या परेको हुनसक्छ नि. त्यो परेको बेलामा आफ्नो संस्था छ अथवा आफ्नो सङ्गठन छ भने उसले वकालत गरिदिन्छ, उहाँलाई सहजता हुन्छ. जस्तै उहाँ अहिले हामीले रोल्पा उद्योग वाणिज्य सङ्घले कुनै पनि व्यवसायीको चाहिँ यो जस्तै आपतकालीन यो दैविक प्रकोप भनौँ न, दैविक प्रकोप पर्दाखेरि उहाँलाई चाहिँ हामीले तुरुन्तै 15,000 हाम्रो सदस्य 15,000 तुरुन्तै अन द स्पोट नै हामी दिन्छौँ. अनि त्यसपछि कसैको चोरी भयो, पुलिस प्रशासनमा वकालत गर्नको लागि हामी चाहिँ त्यसको नेतृत्व गरेर गइदिन्छौँ. अनि त्यसको कहीँ कतै सामानहरू रोकिए, कहीँ के गर्नु पर्यो भने त्यो मान्छेले बुझेको छैन भने त्यसको च्यानल पनि जुटाइन्छ. जस्तै इरिबाङ अथवा पाछाबाङ लिबाङ घरते थावाङको मान्छेले व्यापार गर्न थाहा पाएन, भुटवल जानु पर्यो, नेपाल जानु पर्यो भने त्यहाँको व्यवसायसँग हामी लिङ्केज गरिदिन्छौँ. उहाँले व्यवसाय गर्ने जिम्मा उहाँको हो, तर लिङ्केज हामी जान्छ. जस्तै क्रेता र विक्रेता बिचमा महँगो कतिपयलाई ठगिने पनि त हुन्छ नि, त्यो नठगेस् भन्नको लागि हामीले त्यो कुरालाई पनि हामी चाहिँ पहल कदम लिएर त्यो सहयोग गरिदिइरहेको छौँ. अनि यसको के सर, जुन कसैले पसल थापेर लम्मा उद्योग वाणिज्य सङ्घमा चाहिँ दर्ता गर्छु भन्नु सर, हजुर, त्यसको लागि के छ प्रक्रिया सर? अब त्यसको लागि उहाँहरूले जसरी अहिले त अब स्थानीय तहलाई चाहिँ 5,00,000 अधिकार दिएको छ, 5,00,000 माथिको घरेलु महासङ्घ अथवा चाहिँ यो जिल्ला घरेलु उद्योगहरू छ नि, त्यसले चाहिँ जिम्मा लिएको छ. त्यसको लागि हामीले के सहजीकरण गरिदिन्छौँ भने यहाँबाट गएको सिफारिसहरू र उहाँहरूलाई चाहिँ बिचमा जुन जुन चिज चाहिने त्यो चिजको लागि चाहिँ जस्तै लाल पूजा चाहिन्छ, अनि त्यसपछि नायकका फोटोकपी चाहिन्छ, उहाँको फोटो आफ्नो फोटो चाहिन्छ, अनि त्यसपछि उसले चाहिँ उसको पुँजीगत कति राख्ने, जस्तै 5,00,000, 2,00,000, 3,00,000 अथवा 10,00,000 कति राख्ने पुँजी, त्यो पुँजीको निर्धारण गर्नको लागि हामी उहाँलाई सल्लाह सुझाव दिन्छौँ. त्यो गरिसकेपछि बल्ल स्थानीय तहबाट उहाँले सिपाही लिनुहुन्छ अथवा गाउँपालिकाबाट अथवा ओडापालिकाबाट सिपाही लिएर उहाँ चाहिँ जिल्लामा जानुहुन्छ. जिल्लामा गइसके हामी घरेलु कार्यालयबाट दर्ता गरेर यता अन्तर्राष्ट्रिय कार्यालय तुलसीपुर पठाउँछौँ. के अरे सर, यस्तो छ नि, मान्छेले अहिले बाख्रा फार्म दर्ता गर्न खोज्छन्, कुखुराको फार्म दर्ता गर्न सक्छन्, अब एउटै मान्छेले चाहिँ घरेलुमा दर्ता गर्ने भन्छ, अहिले गाउँपालिका नगरपालिकामा दर्ता गर्ने भन्छ, अनि फेरि उद्योग वाणिज्य सङ्घमा, यो किन यस्तो लामो प्रक्रिया भएको, एकै ठाउँ दर्ता गरेर हुने सिस्टम गराउँदा हुन्छ? अब मुकेश सर, यो चाहिँ के हो भने हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ र जिल्ला उद्योग वाणिज्य सङ्घहरूले चाहिँ माग गरेको कुरा के हो भने एकदर प्रणाली हुनुपर्छ. एकदर प्रणाली भनेको मतलब हामी धेरै ठाउँ दर्ता नगरौँ, एक ठाउँ दर्ता गरौँ, जुन जुन ठाउँमा तिर्नु
पर्ने राशो छ त्यही एक ठाउँमा तिर्छौ त्यहीबाट चाहिँ डिस्ट्रिब्युट गर्नुस् त भन्ने नेपाल सरकारले तिर्नु पर्ने कर हामी एक ठाउँमा तिर्छौ त्यहीबाट डिस्ट्रिब्युट गर्नुस् भन्ने कुरा हामीले माग राखेका छौँ तर अहिलेसम्म हाम्रो मागको कहीँ कतै सुनवाई भएको छ र नेपाल सरकारले यो कुरा चाहिँ कुनै चाहिँ अब सुनवाई गर्नु गरिएको छैन त्यसरी अब उद्योग यसो किन दर्ता हुने भन्ने बारेमा हामी कहाँ दर्ता हुनमा महँगो छैन वार्षिक हाम्रो चाहिँ 700 रुपियाँ मात्रै नवीकरण छ 500 रुपियाँ नवीकरण हो 200 रुपियाँ राहत हो दैविक करोड पर्दाखेरिको 200 रुपियाँले उसले चाहिँ 15,000 पाउँछ 200 रुपियाँ उसलाई चाहिँ गर्न जम्मा गर्नुमा कि अब हामी चाहिँ घर घर पसल पसल गरेर त्यो राहत उठाइदिनौँ सिधै चाहिँ त्यो 200 रुपियाँ जम्मा गरेकोले उहाँलाई 15,000 दिन्छौँ त्यसले गर्दा यो एकद्वार प्रणाली हुनुपर्छ यो धेरै चाहिँ झन्झटिलो चाहिँ अब नेपाल सरकारबाट भएको छ नेपाल सरकारले यसलाई चाहिँ सच्याउनु पर्छ एकद्वार प्रणाली हुनुपर्छ हाम्रो भने त्यही नै जस्तो अहिले कसैले केही बाख्रा फर्म फार्म खोल्नु पऱ्यो अनि त्यो घरेलुमा दर्ता गर्नु पऱ्यो त्यहाँ पनि बिचरालाई झन्झट हुन्छ होइन अब फेरि उसले गाउँपालिका नगरपालिकाले छुट्टै नियम बनाएको फेरि त्यहाँ गएर कर तिर्नुपर्छ अब उद्योग वाणिज्य सङ्घ त एउटा छाता सङ्गठन भयो त्यहाँ गएपछि तपाईँहरूले के उद्धार दिन्छौँ के हजार कति हजार दिन्छौँ भन्ने कुरा गर्नुभयो होइन अब यसलाई सहजीकरण गर्नको लागि तपाईँलाई कस्तो सिस्टम ल्याइदिँदाखेरि राम्रो लाग्छ अब पक्कै पनि सर यसमा जस्तै उद्योग वाणिज्य सङ्घमा पहिलो कुरा मैले के राखेँ उद्योग वाणिज्य सङ्घ दर्ता गर्दैमा उद्योग वाणिज्य सङ्घले त्यति दिएकै मात्रै ठुलो कुरो पनि होइन उद्योग वाणिज्य सङ्घ प्रत्येक कार्यालयको पदेन सद के अरे उमा राखेर चाहिँ आर्थिक उमा चाहिँ संयोजक नगरपालिकाको उप प्रमुख हुन्छ गाउँपालिका उप अध्यक्ष हुन्छ अनि प्रशासनको सहायक सिडिकम हुन्छ त्यसमा प्रत्येक उमा सदस्य हुन्छ राष्ट्र परामर्श समिति सदस्य हुन्छ र त्यसले हरेक कुरामा चाहिँ गतिविधि गर्ने भएन हाम्रो व्यवसायहरू सबै ठाउँ दर्ता भएको बेला हामीले नै हाम्रो व्यवसायहरूलाई चाहिँ जस्तै कुनै अनुदान पाउने बेलामा त्यो कुरामा हामीले पनि हाम्रो व्यवसायलाई चाहिँ सिफारिस गर्दाखेरि हामीलाई पनि सहज हुन्छ यदि हाम्रोमा दर्ता छैन भने हामीले गरेको कतिपय नेपाल सरकारले नै के भनेको छ भने उद्योग वाणिज्य सङ्घमा दर्ता भएर मात्र चाहिँ यो चाहिँ अनुदानहरू दिने भन्ने त्यस्तो गति जस्तै योभन्दा पहिला किओबीके सञ्चालन भएको थियो ओपिपी भन्ने चाहिँ योजना सुरु भएको थियो अनि यिनी योजनाहरू परिचालन गर्दाखेरि कम्तीमा उद्योग वाणिज्य सङ्घमा दर्ता नभएका हाम्रा जति पनि व्यवसायहरू अथवा चाहिँ गाउँका कृषक दाजुभाइहरू हुनुहुन्थ्यो उहाँले त्यो अनुदान पाउनुहुन्नथ्यो त्यसले पनि चाहिँ उहाँहरू चाहिँ दर्ता गरेको हो भने नेपाल सरकारले निजी क्षेत्र भनेको भरपर्दो नेपाल सरकारको मेरुदण्ड नै निजी क्षेत्रले मान्छ अनि त्यो करिब करिब 15 खरब बजेट प्रस्तुत गरेको मध्येमा 10 खरब जति चाहिँ बजेट चाहिँ निजी क्षेत्रबाट नै उत्पादन हुन्छ त्यो निजी क्षेत्र करिब करिब 5 खरब चाहिँ उसको नेपाल सरकारको आन्तरिक ऊबाट आउने भयो त्यसले गर्दा निजी क्षेत्रलाई चाहिँ उहाँले कहिले पनि चाहिँ बाहिर राखेर चाहिँ अगाडि बढ्न सक्ने भन्दा निजी क्षेत्र साझा र हामी पनि सरकारको चाहिँ सहकार्य गरेर मेरुदण्ड बनेर यो नेपाल आमूल परिवर्तन गर्नको लागि नेपालको जुन यो गतिविधि छ यसलाई चाहिँ अझ सशक्त र चुस्त रूपले चाहिँ अघि बढाउनको लागि हामीले निर्देशन त्यसलाई चाहिँ त्यो पुर्याउनु पर्छ त्यसले गर्दाखेरि हामीले चाहिँ नेपाल सरकार गरिदिनु पर्ने के हो भने करको दायरा फराकिलो गराउनु च्याप्नी होइन करको दायरा अलिक फराकिलो भनेको मतलब बरु चाहिँ थोरै ल्याऊ धेरै ठाउँबाट ल्याऊ यहाँ चाहिँ अवैध व्यवसाय गर्ने धेरै व्यापारी हुन्छ त्यो एकदम चोरबाट आउने धेरै व्यापारी हुनुहुन्छ त्यो व्यापारीलाई पनि कम्तीमा चाहिँ आफ्नो एउटा वान डोर सिस्टममा ल्याउनुहोस् न त्यो वान डोर सिस्टममा ल्यायो भने कम्तीमा व्यवसायहरू थोर थोरै भयो भने नेपालको उमा चाहिँ रासोमा चाहिँ जम्मा हुन्छ हामी नेपाली नागरिक मात्रै होइन हामी नेपाली व्यवसाय मात्रै होइन हामी यो देशको केही गर्नपर्छ यो देशलाई चाहिँ एउटा केही परिवर्तन गर्नपर्छ भन्ने त्यो जिम्मेवारी हाम्रो पनि हो हामी नेपाली नागरिकले त्यो कुरा पक्कै पनि सरकारलाई मात्रै दोष दिन पनि हुँदैन सरकारले लिएको नीतिलाई चाहिँ हामीले साथ दिँदै हामीले पनि त्यो कुरालाई चाहिँ आफ्नो जिम्मेवारी अथवा कर्तव्यलाई चाहिँ पुरा गर्ने नेपाल सरकार अभिभावक हो अभिभावकले दिएको निर्देशनलाई हामीले चाहिँ पालना गर्दै हामी अघि बढ्नुपर्छ भनेर हामीले चाहिँ यस्ता मागहरू राखेका छौँ त्यसैले पक्कै पनि नेपाल सरकारले एकद्वार प्रणाली लिनुपर्छ र एक ठाउँ सिस्टम जस्तै जनतालाई अथवा चाहिँ हाम्रो व्यवसाय धेरै दुःख नदिनको लागि एक ठाउँबाट जस्तै अहिले स्थानीय तहमा मात्रै गराएर ती सबै रासो लिएर त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ डिस्ट्रिब्युट गरे हुन्छ नि त्यसरी चाहिँ दुःख नदिएर हाम्रो व्यवसायहरूलाई एकद्वार प्रणालीबाट व्यवसाय गर्न पायो भने पक्कै पनि हामीलाई चाहिँ चाहिएको त्यो हो त्यो चाहिँ हुनुपर्छ भन्ने हाम्रो भनाइ जस्तो गाउँघरतिर सर यस्तो विभिन्न किसिमका फर्महरू उद्योगहरू खोल्ने हुन्छन् होइन सर हजुर तिनीहरूलाई जस्तो कहाँ दर्ता गर्ने भन्ने पनि थाहा हुन्न कि एकदम हजुर त्यस्तो बेलामा तपाईँहरूले यस्तो गाउँ गाउँ अब गाउँपालिकामा वडामा त्यस्तो केही भोलुन्टियरको जस्तो स्वयंसेवक रूपमा खटाएर चाहिँ त्यस्तो बताइदिने कुनै सिस्टम अथवा तपाईँहरूले फोन मार्फत चाहिँ जस्तो तपाईँहरूको अफिसमा चाहिँ फोन गरेर मैले केही दर्ता गर्न चाहन्छु यो कसरी भन्ने भयो भने तपाईँहरूले केही बुझाइदिन सक्नुहुन्छ एकदम एकदम हामीले चाहिँ प्रष्ट रूपमा के भनेको छौँ भने हाम्रो गाउँपालिका स्तरीय संयोजकहरू हुनुहुन्छ एउटा कमिटी नै छ गाउँपालिका जस्तै अहिलेको परिवर्तन गाउँपालिकामा 6 वटा छ
छवटा वडा भित्र चाहिँ के रे चाहिँ सबै वडाबाट कमिटीहरु बनेछ यस्तो यस्तो समस्या पर्यो भने सबै त्यो जसले जान्नु हुन्न जो गाउँ किसान उद्योग दर्ता गर्नुपर्छ के कुनै व्यवसाय दर्ता गर्नुपर्छ उहाँहरुलाई चाहिँ त्यो जानकारी दिइन्छ त्यति मात्र भएन हाम्रो उद्योग व्यवसायको अफिसमा प्रत्येक दिन 365 दिनमा बिदा बाइक अरु दिनमा हामी चाहिँ त्यस्तो चाहिँ सेवा चाहिँ दिए भन्नको मतलब जुनसुकै दर्ता गर्न पर्यो अथवा केही सामान खरिद गर्न पर्यो भने चाहिँ त उद्योग वाणिज्यसँग सहयोग गर्छ जति पनि हामी त्यसकै लागि चाहिँ यो उद्योग वाणिज्यसँग संस्था हो त्यसैले गर्दा हामी निस्वार्थ रूपमा हामी कहाँ भत्ता पनि छैन हामीले केही सुविधा लिँदैनौँ निस्वार्थ रूपमा अथवा कुनै पनि कुनै उनी नलिएर के भन्छ यो फी नै नलिएर हामी आफ्नै चाहिँ निजी क्षेत्रले आफै चाहिँ पैसा उठाएर हामी त्यो चाहिँ संस्था चलाएका छौँ र आफैले चाहिँ निस् फी बिनाको काम गरिराखेका छौँ हामीले अनि यसको जुन गठन प्रक्रिया हुन्छ नि सर जस्तो तपाईँहरूको कति सालमा के गठन हुन्छ यो के भन्छ महाधिवेशन बस्ने के गर्छ तिन वर्षमा जिल्लाको तिन वर्षमा हुन्छ हजुर सर अनि माथि पनि तिन वर्षकोमा हुन्छ कतिपय अवस्थामा विधान दुई दुई वर्षको हुन्छ कतिपय तपाईँहरूको यो जिल्लामा गठन हुने र केन्द्रमा गठन हुने एउटै सालमा हुन्छ कि फरक हुन्छ स्वायत्त हुन्छ हजुर उसलाई स्वायत्त अधिकार हुन्छ जिल्लामा र गाउँमा हुँदाखेरि जस्तै जिल्ला र महासङ्घको हुँदाखेरि सबै फरक फरक हुन्छ जस्तै अहिले चाहिँ महासङ्घको मा केन्द्रमा हुन लागेको छ भने अब हाम्रो चाहिँ अर्को वर्ष हुन्छ कतिको चाहिँ त्यही वर्ष हुन्छ यो चाहिँ सबै महासङ्घमा जुन भोटिङ गर्नको लागि चाहिँ जिल्लाबाट के अध्यक्ष मात्रै जाने अध्यक्ष प्रति तिनजनाको जान्छ तिनजनामा उसले अध्यक्षले मात्रै भोटिङ राख्यो भनेको मतलब एउटा जिल्लामा कतिवटा सङ्गठन हुन सक्छ सर एउटा जिल्लामा व्यवसायको मैले भने 250 व्यवसाय क्रस गर्यो भने उसले खोल्न पाउँछ अथवा त्यसको एरियाहरू राख्यो भने खोल्न पाउँछ त्यसको चाहिँ एउटा जिल्लामा एउटा हुन्छु भन्नु पर्दैन छैन छैन जस्तो कि यो सर यो तपाईँको महासङ्घमा चाहिँ चुनावमा जाने भन्ने कुरा गर्नुभयो होइन त्यसको लागि चाहिँ के जिल्लाबाट एकजना मात्रै जान पाउने हो कि अब मुख्य प्रतिनिधि र सहायक प्रतिनिधि टोक्छ जस्तै अध्यक्षलाई मुख्य प्रतिनिधि मान्छ अनि अरू पदाधिकारी अथवा सदस्य त्यहाँबाट मिटिङ बस्छ मिटिङले चाहिँ प्रतिनिधि चाहिँ टुङ्गो एउटा जिल्लामा जस्तो दुई तिनवटा सङ्गठन हुन पनि सक्ने भयो अहिले दुई तिनवटा अध्यक्ष भएर जानु त्यसलाई चाहिँ प्रदेश र महासङ्घले स्वीकृति दियो भने बल्ल चाहिँ भोट हाल्न पाउने हो नत्र त्यत्तिकै चाहिँ उहाँले पाउनुहुन्न त्यसको चाहिँ विधि एकदम कार्ड हुन्छ र त्यसको चाहिँ स्पेसली चाहिँ मुख्य प्रतिनिधि भनेर चाहिँ उनी दिन्छ जिल्लामा कति सदस्य जस्तो जिल्लामा भन्दा नै जस्तो 250 पुगेपछि कति सदस्य समिति त्यो विधानमा नै व्यवस्था गर्ने कति राख्न सकिन्छ जस्तै हाम्रो अहिले पन्ध्र सदस्य हाम्रो योभन्दा पहिला थियो अहिले संशोधन गरेर हामीले गाउँपालिका स्तरीय गरेर 37 पुर्याएका छौँ एउटा जिल्ला तपाईँको हाम्रो रोल्पा जिल्लामा 37 37 भनेको मतलब 15-10-25 भयो हजुर अनि 25 एउटा चाहिँ निवर्तमान अध्यक्ष सेकेन्ड पोजिसनमा हुन्छ के अरे 26 भयो अनि त्यसपछि त्यसको महानार्थ के अरे चाहिँ सल्लाहकार गराएर अनि हाम्रो करिब करिब अहिले 37 पुगेको छ जस्तो मैले जिल्ला उद्योग वाणिज्य सङ्घमा अथवा नजिकको उद्योग वाणिज्य सङ्घमा सदस्यता लिन्छु भने पार त्यसले चाहिँ के कुरा पुर्याउनु पर्छ सर तपाईँले व्यापारीको नम्स पुर्याउनु पर्यो कम्तीमा व्यापार के व्यापार हो त्यो व्यापारको नम्समा गएर त्यो नम्समा जुन तपाईँले नेपाल सरकारले लिने नम्समा दर्ता गर्नुहुन्छ त्यो नम्समा दर्ता गरेर त्यहाँ पनि दर्ता गर्नु भने तपाईँ सदस्यता तुरन्तै जस्तो यो डेट एक्सपायर भएका सामानहरू हुन्छ होइन त्यसको लागि चाहिँ अनुगमन गर्ने अथवा त्यसको मूल्याङ्कन निर्धारण गर्ने के छ तपाईँको काम त्यो त यसो हामी व्यवसायले व्यवसायको संरक्षण गर्ने व्यवसायलाई चाहिँ सत्यानाश बनाउने होइन हामी चाहिँ हाम्रो व्यवसायलाई चाहिँ सुशिक्षित बनाउँछौँ तिनलाई चाहिँ यो गलत सामान बेच्नुहुन्न गलत चिजहरू चाहिँ लिनुहुन्न भनेर हामी त्यो त गर्छौँ तर त्यसको अनुगमन गर्ने जिम्मा चाहिँ नेपाल सरकारको जस्तै अहिले स्थानीय तहमा गयो उपाध्यक्षको उमा चाहिँ एउटा समिति गठन भएको छ एउटा अनुगमन समिति त्यसमा चाहिँ हामी पनि सदस्य हुन्छ अनि जिल्लामा गर्ने एउटा चाहिँ नगर अहिले नगरपालिकाभित्र पर्छ नगर उप प्रमुखको अध्यक्षतामा एउटा कमिटी गठन 5-7 त्यसमा पनि हाम्रो चाहिँ सदस्य हुन्छ तर त्यो अनुगमन गर्ने डेट स्क्वायर भएका गलत सामानहरू कहाँ छन् भन्ने कुरो उपभोक्ता पनि सचेत हुनुपर्छ उपभोक्ता पनि त्यो कुरा चाहिँ लिन पर्यो र अर्को कुरो नेपाल सरकारले त्यो कुरालाई चाहिँ मूल्याङ्कन गरेर कसले चाहिँ डेट स्क्वायर भएका सामान बेचेछ त्यसलाई कारवाही गर्न सक्ने अन्य स्पोट त्यसलाई चाहिँ त्यसको इजाजत लिन सक्ने अधिकार नेपाल सरकारसँग छ तर नेपाल सरकारले के गरिराखेको छ भने अब
एउटा चाहिँ अनुगमनको नियममा व्यवसायलाई दुःख दिन पनि फेरि चाहिँ भएको छ त्यो कतिपय ठाउँमा भएको छ त्यो गर्न मिल्दैन नेपाल सरकारले यथार्थ कुरालाई लिएर अनुगमन गर्दाखेरि जसले गलत गरेको छ त्यस्ता व्यवसायहरूलाई त गर्नै पर्यो कारवाही गर्नु पर्यो तर अनुगमन गर्ने नियममा विभिन्न बाहनामा धेरै हाम्रो व्यवसायले दुःख पाएका छन् त्यस्तो चाहिँ गर्नु भएन हाम्रो त्यति नै हाम्रो जस्तो तपाईँहरूको लाइसेन्स हुन्छ जस्तो होइन पसलहरूको लाइसेन्स हुन्छ सर होइन तिनीहरूको तपाईँहरूले चाहिँ यस्तो जस्तो मदिरालाई निश्चित क्षेत्रले बेच्ने मासु पसललाई चाहिँ निश्चित ठाउँमा मात्रै बेच्ने फलफुललाई निश्चित ठाउँमा बेच्ने तपाईँको त्यस तपाईँहरूभित्र पर्छ कि अन्य निकायभित्र पर्छ त्यो यसो सर त्यो के हुन्छ भने त्यो समाजले कस्तो परिकल्पना गर्छ त्यो समाजले पनि निर्धारण गर्ने कुरा हुन्छ त्यो समाज त्यहाँ एउटा व्यवसायहरूले व्यापार गर्दै गर्दाखेरि त्यहाँको समाजको चाहिँ मुख्य भूमिका हुन्छ हामी व्यवसायको पनि केही भूमिका त हुन्छ त्यो हामी नागरिक हिसाबले त्यसलाई त लिनै नै पर्छ तर मेन जिम्मेवारी नेपाल सरकारको र त्यहाँको चाहिँ बौद्धिक तबकाको त्यो क्षेत्रको त्यो केन्द्रबिन्दु जहाँ जस्तै गाउँ ठाउँले बनाएको हुन्छ त्यहाँको चाहिँ मानिसहरूको चाहिँ बढी भूमिका हुन्छ जस्तै मासु व्यवसायलाई एक ठाउँमा राख्ने मदिरा व्यवसायलाई एक ठाउँमा राख्ने अनि फेन्सीलाई एक ठाउँमा राख्ने अनि अरू चाहिँ किराना एक ठाउँमा राख्ने गल्लालाई एक ठाउँमा राख्ने अनि सुनचाँदी पसल एक ठाउँ त्यो त्यहाँको उसले चाहिँ मिलाउने हो स्थानीय सरकारले त्यो व्यवस्था अथवा त्यो नीति लियो भने हामी त त्यसै पनि गर्छौँ नि जस्तै नेपाल सरकारले गरेको नीति विरुद्ध त हामी जानै सक्दैनौँ नेपाल सरकारले तत्त ठाउँमा चाहिँ यसरी व्यवस्थित भएर के अरे व्यवसाय गर है नेपाल सरकारको यो नमसँग र हामी सभ्य नागरिक हुनुको नाताले र हामी यो देशलाई आमूल परिवर्तन गर्दाखेरि यो पनि एउटा सभ्यताभित्र पर्छ है भन्ने किसिमको नीति लिने हामी एकदम गर्न पाएको जस्तो अब भाँडा पसलमा सब्जी बेच्ने होइन पुस्तक पसलमा फेरि अर्को अरू चिज बेच्ने अनि सब्जी पसलले फेरि रक्सी बेच्ने होइन जस्तै सरले भने जस्तै नुनदेखि सुनसम्म एउटै व्यवसायले बेच्ने भने त्यसको डकुमेन्टमा त्यति सबै छैन तर त्यसको अनुमान कसले गर्ने भन्ने कुरा आयो जस्तै यहाँ चाहिँ नर्मली उपभोक्ताले अनुमान गर्न सक्ने अधिकार उसलाई छैन अनि नर्मली एकजना नागरिकलाई पनि तैँले यो प्रमाण किन्लेस भन्ने अधिकार गर्न सक्ने अधिकार छैन त्यो अधिकार नेपाल सरकार बाहेक अरूलाई छैन त्यसैले हामीले चाहिँ सहजीकरण गर्ने हो तिमीहरूले यो जुन लाइसेन्स लिँदा अथवा चाहिँ आफ्नो चाहिँ डकुमेन्ट तयारी गर्दाखेरि जुन जुन सामान लेखिएको छ त्यो चिजहरू मात्रै व्यवसाय गर्नुहोस् है त्यो त हामी भन्छौँ तर अब यहाँ चाहिँ अनुगमन हुँदैन फेरि चाहिँ हाम्रो एउटा अर्को समस्या के भने भौगोलिक विविधता पनि छ भौगोलिक विविधताको कारण के छ भने अब यहाँनिर के अरे त्यो हजुरले भने जस्तै फेन्सी एकतिर गल्ला एकतिर अनि चाहिँ ऊ के अरे चाहिँ अरू सुनचा एकतिर अनि खाद्यान्न एकतिर गराउँदाखेरि यहाँ चाहिँ भौगोलिक विविधताले र आर्थिक इकोनोमिकली हिसाबले पनि हामी यो पहाडी क्षेत्रमा चाहिँ भ्याउन नसक्ने भावनाले सबै सकेसम्म एकै ठाउँमा लिएर हाम्रो सुविधालाई अरू उपभोक्ताको सुविधालाई पनि त्यो मध्यनजर गरेर हामी सेवा दिने काम गरेका छौँ जस्तो यसमा चाहिँ उद्योग वाणिज्य सङ्घ चाहिँ कसरी चल्छ सर पैसा कहाँबाट आउँछ के हुन्छ भन्ने हुन्छ नि सर उद्योग यसको आर्थिक रूपमा चाहिँ पारदर्शिता बताइदिनुहोस् न एकदम आर्थिक रूपमा हामी आफ्नै स्रोत साधनबाट गर्छौँ र हामीलाई नेपाल सरकारले कहिले पनि कन्ट्रिब्युसन गर्दैन नेपाल सरकारले हामीलाई एक रुपियाँ पनि कहिले कन्ट्रिब्युट बरु हामी चाहिँ नेपाल सरकारलाई चाहिँ विभिन्न विपद आपदमा पनि सहयोग गर्छौँ र चाहिँ करको पनि प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ सहयोग गर्छौँ तर उद्योग वाणिज्य सङ्घलाई नेपाल सरकारले अहिलेसम्म चाहिँ कुनै पनि सहयोग दिएको म अहिले चाहिँ उद्योग वाणिज्यसँग लागेको चाहिँ 15 वर्ष अब पुग्न लाग्यो कन्टिन्युस म सदस्य हुँदै कोषा सदस्य हुँदै उपाध्यक्ष हुँदै म अध्यक्षसम्म पुगेँ अहिले अहिलेसम्म नेपाल सरकारले कुनै पनि कन्ट्रिब्युसन गरेको छैन तर हामी बरु कन्ट्रिब्युस गर्छौँ नेपाल सरकारले चाहिँ हामीमा गर्दा हामी आफ्नै स्रोत साधन जस्तै व्यवसायीहरूबाटै हामी हाम्रो चाहिँ स्रोत साधन हुन्छ र हामी आफ्नै उद्योग कलकारखाना हुनेबाट चाहिँ हामीले चाहिँ लिने हो त्यो लिएर हामी अगाडि बढ्छौँ तपाईँको उद्योग वाणिज्य सङ्घमा योगदान कति वर्ष भयो रहेछ अहिले म चाहिँ अब सदस्यदेखि सदस्यदेखि हुँदाखेरि अब रिटायर हुँदासम्म म 15 वर्षको अब यो अध्यक्षपछि म निवर्तमान अध्यक्ष हुन्छु 15 वर्षको म रिटायर हुन्छु त्यसमा विश्वकुमार चन्दले चाहिँ आजसम्म उद्योग वाणिज्य सङ्घको एक रुपियाँ पनि खाएको छैन एकदम त्यो कुरामा म एकदमै हजुरलाई के म निवेदन गर्छु भने विश्व चन्दले उद्योग वाणिज्यसँग कहीँ कतै एक रुपियाँ अथवा कहीँ कसैबाट एक रुपियाँ लिएर दुरुपयोग गरेको रहेछ भने जस्तो सुकै परिस्थितिमा पनि आफूले त्यो सजाय भोग्न म तयार छु र बरु चाहिँ आफूले चाहिँ प्रत्येक मिटिङमा जाँदा हामीले आफै पैसा
त्यहाँ डोनेसन गर्ने हो आफै आफ्नै पैसा लगानी गरेर जस्तै म काठमाडौँ बैठक जानु पर्छ म चाहिँ परदेशको बैठक जानु पर्छ गाउँ गाउँमा चाहिँ हाम्रो संगठनहरूको लागि जानु पर्छ त्यो बेला हामी आफै चाहिँ खर्च गरेर जान्छौँ र उद्योग वाणिज्यको एक त यहाँ चाहिँ ठुला उद्योग कारखाना हुन्थ्यो भने त्यहाँ चाहिँ अब उद्योग वाणिज्यको अध्यक्षलाई ठुलो ठुलो गाडीहरू पनि व्यवस्था हुन्छ हामीहरूमा त्यस्तो पनि छैन नभएको आफै चाहिँ कन्ट्रिब्युसन गरेर खर्च गरेर हिँडेका छौँ जस्तो कसै फेरि विश्वकुमार चन्द फेरि राम्रो हामीले राम्रो लायो भनेर फेरि हुनुपर्छ भन्ने अब हुने कि नै फेरि विश्वकुमार यसो मुकेश सर सङ्घ संस्था अथवा कुनै पनि सामाजिकमा मेरो चाहना के हो भने धेरै अध्यक्ष लिन हुँदैन यदि विश्वकुमार चन्दलाई चाहिँ फेरि पुनः पनि अनुरोध आयो भने विश्वकुमार चन्द हुँदैन किन पनि हुँदैन भने म भन्दा पछाडिका साथीहरूलाई अवसर दिनुपर्छ अनि सङ्घ संस्थामा सबै लागेको छ उसले पनि केही न केही आशा राखेका हुन्छ त्यसले गर्दाखेरि म चाहिँ विश्वकुमार चन्दलाई अध्यक्ष हुनुपर्छ भने तापनि म हुँदैन म अबदेखि एक अवधि अध्यक्ष खाइयो अब अर्को साथीहरू दिने अब कुनै पनि हालतमा अध्यक्ष अब उद्योग वाणिज्यको अध्यक्ष हुँदैन अब तपाईँको के हुन्छ सल्लाहकारको भूमिका रहन्छ के हुन्छ सर मेरो यो अध्यक्ष पछि चाहिँ निवर्तमान अध्यक्षको भूमिका हुन्छ मेरो सेकेन्ड पोजिसनमै ऊ रहन्छ त्यो अर्को अध्यक्ष निवर्तमान पछि अर्को अध्यक्ष आउनुहुन्छ अर्को अध्यक्ष म पूर्व अध्यक्षमा रहन्छु त्यसपछि सल्लाहकारको रूपमा रहन्छ तर चाहिँ यो हाम्रो उद्योग वाणिज्यमा सङ्घ अथवा उद्योग वाणिज्य सङ्घहरूमा एउटा चाहिँ सिस्टम के छ राम्रो छ भने हामी 77 जिल्लामा जहाँ गए पनि हामीहरूलाई चाहिँ खानाको उसको बस्नको साथीहरूसँग भिजिट गरेको हरेक कुराहरू चाहिँ गाउँमा गएको हुन्छ त्यसको खर्च त्यो जुन उद्योग वाणिज्यसँग गइन्छ त्यही उद्योग वाणिज्यसँगले नै व्यवस्था गर्छ त्यो चाहिँ राम्रो पक्ष एकदम र हामीलाई कुनै समस्या पऱ्यो भने तुरन्त हामीले फोन गऱ्यौँ भने त्यो त्यहाँको उसले चाहिँ उद्योग वाणिज्यसँगले नै सबै व्यवस्थापन गरिदिने सहयोग गरिदिने त्यो चाहिँ एकदम राम्रो छ यो यही नै हामीले कमाएको यही नै हो अरू पैसा सैसा भन्दा हामीले कमाएको यस आफ्नो चाहिँ के भन्छ करिब करिब क्यारियरमा चाहिँ यो साथीभाइ नै कमाएको पैसा छैन पैसा केही पनि छैन अनि यो पैसै हुन्न भन्नुभयो तर यसमा चाहिँ अध्यक्ष सचिव के हुन्छ नि सर यसको लागि चाहिँ यो हानथाप माराकुटी किन हुन्छ हो यो चाहिँ भक्क भक्कर जाँदाखेरि साथीहरू त्यो मलाई पनि केही त्यस्तो चाहिँ महसुस भएको थियो के नहुन्छ भन्ने मान्छेमा भरम हुन्छ यथार्थ त्यहाँ गइसके त्यो सबै कुराहरू चाहिँ थाहा हुन्छ तर जुन किसिमको जस्तै रोल्पा जिल्लामा चुनावमा सबभन्दा खर्च कम हुने अथवा रोल्पा रुकुम यो जाजरकोट यस्ता पहाडी जिल्लाहरूमा चाहिँ कम खर्च हुनसक्छ चुनावीमा जस्तै तपाईँको भैरवा दाङ बुटोल काठमाडौँ पोखरा वीरगन्ज विराटनगर मा त तपाईँको एउटा सदस्य हुँदाखेरि 1 करोडसम्म खर्च हुन्छ उद्योग वाणिज्यको तर उद्योग वाणिज्यको मर्म त्यसको जुन जसले त्यसको मर्म बुझेको छ त्यो प्रति चाहिँ बुझेको त्यसको एकदम उच्च छ उच्च सम्मानका साथ ऊ चाहिँ एकदम व्यवस्थितसँग बस्छ तर हाम्रो रोल्पामा धेरै उद्योग वाणिज्य भनेको यो चाहिँ यिनीहरू ठग हुन् अनि यिनीहरू चाहिँ ऊ हुन् भन्ने भावनाले पनि यहाँ चाहिँ त्यति चाहिँ यसको चाहिँ महत्त्व छैन उद्योग वाणिज्य धेरै ठाउँमा उद्योग वाणिज्य अध्यक्ष भनेको उसको स्ट्यान्डर्ड नै फरक हुन्छ उसको स्ट्यान्डर्ड नै फरक हुन्छ उसको इज्जत नै फरक हुन्छ त्यसले गर्दाखेरि पनि त्यो मान प्रतिष्ठानको लागि मात्रै यो हानथाप गरेको तर त्यो पैसा हुने पैसाको लागि चाहिँ हुन्न र अब सरकारहरू जस्तो स्थानीय सरकारहरूसँग सिधै चाहिँ उद्योग वाणिज्यसँगहरू र स्थानीय सरकारको बिचमा चाहिँ राम्रो समन्वय हुन्छ राम्रो सहकार्यका साथ अघि बढ्ने अवस्था हुन्छ त्यसले गर्दाखेरि मान प्रतिष्ठा र इज्जतको लागि मात्रै हानथाप हो यसमा पैसा र के पाउँछु भन्ने उद्देश्य कोही बोकेर आउँछ भने त्यो फेल खान्छ त्यसो भए यो त धनीले मात्रै पाउने भयो त सर यो सदस्यता अनि यो पद त के गरिबले नपाउने हो कि के हो अब त्यसमा अलिकति सहमत छैन मुकेश सर किनभने चाहिँ करोडौँ खर्च गर्न त सक्दैन मान्छेले त्यसो भयो करिब करिब म पनि एउटा सामान्य किसानको छोरो व्यवसाय हुँदै म अहिले उद्योग वाणिज्यको अध्यक्ष पदसम्म पुगेँ ताकि मेरो हैसियत त्यतिसम्म पनि नहुन सक्थ्यो होला तर म पुगेँ त तर भन्दाखेरि त ठुलो उसले मात्रै पुग्ने अवस्था के हुन्छ भने मान्छेले चाहिँ त्यो बेला यो चुनावी माहौलमा धेरै खर्चहरू गर्ने धेरै खर्च गराइहाल्ने अनि धेरै खर्चमा रमाइहाल्ने त्यो परिस्थिति चाहिँ त्यो चुनावी माहौलले त लिन्छ नै मुकेश तर त्यस्तो चाहिँ होइन फेरि चाहिँ अब यो अरबपतिले मात्रै हुन त हो अरब यो धनी संस्थाहरूकै सङ्गठन भावनाले केही न केही त हुन्छ नै मुकेश सर तर जति चाहिँ एकदम अरबपति मात्रै हुनुपर्छ भन्ने चाहिँ होइन त भन्नाको मतलब अब कोही चाहिँ म कमाउनको लागि चाहिँ उद्योग वाणिज्य सङ्घमा जित्छु भनेर आउने चाहिँ त्यो भरम हो त्यो भरम हो
त्यो भएर म सेवा गर्छु उद्योग बैंकमा गएर मैले सामाजिक सेवा पनि मेरो कन्ट्रिब्युसन हुन्छ र मेरो व्यक्तिगत रूपमा पनि मैले मान प्रतिष्ठामा इज्जत सम्मानका साथ म बस्न सक्छु भन्ने उद्देश्यका साथ आयो भने त्यो फेल खाँदैन जसले म चाहिँ उद्योग बैंकको चाहिँ महासंघको अध्यक्ष अथवा चाहिँ जिल्लाको अध्यक्ष हुन्छु मैले चाहिँ एकदम के न अरबपति सम्पत्ति कुम्ल्याउँछु सबैले चाहिँ मैले कब्जा गर्छु भन्ने उद्देश्यका साथ त्यो फेल खान्छ त्यो हुन सक्दैन ल सर अब अन्तिममा चाहिँ अब म के भन्छु त यस्तो महामारी चल्छ सर भोकमरी चल्छ जस्तो अहिले लकडाउन छ होइन कोरोना भाइरसको यस्तो बेलामा चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ के रहन्छ योगदान यस्तो बेलामा हाम्रो उद्योग वाणिज्य महासङ्घ केन्द्रले 1.5 करोडको चाहिँ सरकारलाई चाहिँ ऊ गरेको छ कन्ट्रिब्युसन गरेको छ हामी जिल्ला सङ्घहरूले पनि विभिन्न ठाउँमा धेरै थोरै जति हुन्छ हामीले केही न केही कन्ट्रिब्युसन गरेका छौँ तथापि हाम्रो काम भनेको के हो भने कुनै पनि सामानलाई चाहिँ सहजीकरण गरिदिने हो व्यवसायले चाहिँ सहजता कालो बजारी नगरे सहज रूपमा चाहिँ हाम्रो आम उपभोक्ताहरू सबै कहाँ पुग्ने गरिकन त्यो व्यवस्थापन गर्ने जिम्मा हाम्रो हो त्यो हामी गरिराखेका छौँ त्यो अझै पनि गर्छौँ तथापि यो महामारीदेखि विभिन्न प्रकोपहरू पर्दाखेरि उद्योग वाणिज्य सङ्घले चाहिँ धेरै ठाउँमा कन्ट्रिब्युट जस्तै यहाँ कुनै चाहिँ बाढी पहिरोको ठुलो भइसक्यो भने त्यहाँ भएका घरहरूलाई चाहिँ हामी के अरे हामीबाट हुने जस्तै चामल कपडा लत्ताहरूदेखि लिएर विभिन्न चिजहरू पनि हामी चाहिँ कन्ट्रिब्युसन गरेका छौँ र अहिलेको महामारीमा पनि हामीले एकमुष्ट रूपमा महासङ्घले सबै ठाउँबाट कलेक्सन भएर 1.5 करोड चाहिँ हामीले चाहिँ अहिले महासङ्घ मार्फत चाहिँ कन्ट्रिब्युसन भयो नेपाल सरकारलाई अनि अब जिल्ला सङ्घहरूले पनि कहीँ कतैबाट जस्तै अब अलि इन्कम सोर हुने सङ्घहरू त लाखौँ लाख पनि सहयोग गरेका छन् एकदम त्यहाँ गरिरहेका छन् अब हाम्रो रोल्पामा अब सामान्य वाणिज्यको मात्रै चाहिँ इन्कम हुने भनेर हामीसँग धेरै थिएन तर त्यसलाई मास्क दिएका छौँ कतिलाई चाहिँ सेनिटाइजर दिएका छौँ केही न केही चाहिँ गरिरहेका छौँ हामीले पनि त्यो चाहिँ भइरहेका छौँ अनि जस्तो मान्छेले कालो बजारी गर्न भनेर छ यस्तो लकडाउन जस्तो यस्तो महामारी जुन सङ्कटको विपद बेलामा सामानहरू लुकाएर सर पछि चाहिँ अलिक महँगोमा बेचौँला अनिकाल भएपछि भन्ने हुन्छ तर त्यस्तोलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ सर जस्तो सामान लुकाएर पछि महँगोमा बेचौँ भन्नेलाई यो कुरा कहाँनिर आयो भने मुकेश सर हजुर यो अनुगमन गर्ने जिम्मा चाहिँ नेपाल सरकारले हो यदि त्यस्तो गरेको छ भने अन्न स्पोर्ट चाहिँ कब्जा गरेर त्यो सामान चाहिँ नेपाल सरकारले गर्न सक्छ त्यो अधिकार हुन्छ तर उहाँहरू आफै चाहिँ नेपाल सरकारले आफै चाहिँ के गर्नुहुन्छ त अब निजी मात्रै भनेर के अर्थ पर्यो यदि गरेको छ भने यदि त्यसो गर्न पाइनँ हामी व्यवसाय मात्र होइन हामी सेवक पनि त हो नि हामी एक दुर्गम ठाउँमा चाहिँ त्यहाँ आफ्नै पैसा डोनेसन गरेर त्यहाँ पुर्याएर सेवा पनि दिएका छौँ अनि सेवा दिनेको नाउँमा हाम्रो व्यवसायले पनि त्यस्तो चाहिँ कालो बजारी गर्ने दुनियाँले गर्छ त्यो व्यवसाय होइन त्यो त्यो पनि सेवाको लागि बसिहाल्छ सेवाको लागि त्यो लुट्नको लागि बसिहाल्छ त्यो लुट्ने कुरालाई चाहिँ कब्जा गर्ने अथवा त्यो लुट्ने व्यक्तित्वलाई चाहिँ एउटा नियन्त्रणमा लिने त मेकानिजम नेपाल सरकार हो नि छ त्यो गरेको बेला हामी त्योमा साथ दिन्छौँ मैले यो कुरा पहिले भनेको छौँ र हाम्रो उद्योग वाणिज्य महासङ्घ हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घहरू र हाम्रो प्रतिबद्धतै छ यदि कहीँ कतै कसैले बेइमानी गरेको छ भने त्यो कुरालाई अन्य स्पोर्ट तपाईँहरूले कारवाही गर्नु त्यसमा चाहिँ हामी चाहिँ कुनै ऊ नै गर्दैनौँ सहयोग गर्छौँ के सहयोग गर्छौँ भने हामीले बारम्बार भनेको छौँ सर तर यहाँ चाहिँ भइरहेको छैन अब आम उपभोक्ताहरू पनि अलिकति सचेत हुन म निवेदन गर्छु कम्तीमा विभिन्न चिजहरू बुझ्न सक्ने क्षमता अहिले चाहिँ सञ्चार मिडिया छ यो सञ्चार मिडिया भएको बेलामा हाम्रो आम उपभोक्ता पनि कस्तो हुनुहुन्छ भने सस्तो पाएपछि 1.5 गाउस कि जस्तो त्यो पनि खाइदिनुहुन्छ त्यो भन्नु पऱ्यो त्यो उहाँले पनि त्यो जिम्मा त उहाँहरू पनि हुन्छ व्यवसायीको मात्र जस्तै मैले के निवेदन गर्न चाहन्छु भने नेपाल सरकारलाई हामीले केही सहयोग नगर्ने नेपाल सरकारलाई मात्रै गाली गर्न त पाइनँ नि अथवा मेरो घरको बुवालाई मात्रै मैले गाली गर्ने अनि आफूले केही नगर्ने जिम्मेवारी बहन नगर्ने त्यसैले गर्दाखेरि कम्तीमा उपभोक्ताको पनि त जिम्मेवारी हो नि त उपभोक्ताले पनि त्यो कुरा त लिन पऱ्यो नि त त्यो उपभोक्ताले नलिने तर के अरे चाहिँ यो यसले चाहिँ कालो बजारी गर्यो यसले चाहिँ डेटिसर भएको सामान बेच्यो त्यो भन्ने चाहिँ उहाँहरूमै नैतिकता चाहिँ अलिकति उहाँले सोधिदिनुपर्छ ल धेरै सजिलो बताइदिनु भयो हाम्रो होइन दर्शकहरूलाई चाहिँ के अरे उद्योग वाणिज्य सङ्घ मलाई पनि एक चिज थाहा थिएन क्या तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ मलाई चाहिँ जस तपाईँले रोल्पाली व्यवसायीहरूको बारेमा र आम उद्योग वाणिज्य सङ्घको बारेमा जसरी सर्वसाधारण सबैलाई चाहिँ थाहा पाउने गरी जसरी चाहिँ अहिले हजुरले आफ्नो यो एउटा भ्यूहरू चाहिँ मलाई राख्ने अवसर
तपाईले दिनुभयो त्यसको लागि मुकेश सर र हजुरको टिम सबैलाई चाहिँ धेरै धन्यवाद दिन्छु र यो कुराले सबैलाई चाहिँ एउटा चेतनाको रूपमा अथवा केरे सहजीकरणको रूपमा यो चाहिँ अगाडि बढोस् यसले चाहिँ पक्कै पनि विकराल नलियोस् र यसले यसलाई चाहिँ एउटा पाठको रूपमा हामी सबैले चाहिँ अगाडि लिएर हामी बढ्न पर्छ हामी सचेत नेपालीको जिम्मेवारी के हुन्छ भने हामीले यो आमूल परिवर्तन गर्न देशलाई गाउँठाउँलाई अनि सबैलाई गर्नुपर्छ र त्यसको गर्नको लागि व्यवसाय त्यति जिम्मेवारी हुन्छ हाम्रो स्वास्थ्यको लागि चाहिँ लिने जुन खानेकुराहरूमा पनि हामीले चाहिँ ढोकबाज गरेनौँ भने पक्कै पनि यो चिजहरू चाहिँ अगाडि बढाउन सक्छौँ त्यो बढाउनको लागि तपाईँहरूको झन् अझ सोसियल मिडिया र सबैको चाहिँ यो चाहिँ जिम्मेवारी हुन्छ धेरै धेरै धन्यवाद हुन्छ।